अर्को चाहिँ यसरी अर्को चाहिँ तपाईँको प्रोफाइल पिक्चर छ नि तपाईँले प्रोफाइल पिक्चर गएर प्रोफाइल पिक्चरलाई चाहिँ थिच्नुहोस् है त्यहाँ चाहिँ थिच्दाखेरि चाहिँ के आउँछ भने चाहिँ अप्सन आउँछ तपाईँकोमा के अप्सन आउँछ भने फोटो एडिट सेभ होइन फोटो एडिटको अप्सन आउँछ प्रोफाइल पिक्चरमा चाहिँ प्रेस गर्नुभयो फोटो एडिट आउँदाखेरि चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ तपाईँको अप्सन आउँछ फ्रेम हुन्छ नि त्यो फ्रेम आउँछ त्यो फ्रेममध्ये चाहिँ तपाईँको जुन प्रेजेन्ट फोटो छ त्यो अलग अलग फ्रेममा देखिन्छ त्यो फ्रेम चाहिँ कस्तो हुन्छ भने तपाईँको फोटोको माथि चाहिँ कहीँ कहीँ स्टार आउँछ कहीँ लाइनहरू आउँछ है कहीँ चाहिँ सानो सानो बक्स आउँछ त्यसरी तपाईँको फोटो चाहिँ अलिकति नमिठो देख्छ राम्रो ह्यान्डसम एन्ड ब्युटिफुल गोर्जियस पिक्चर लगाएको छ भने फेरि त्यो बुन्दाहरू चाहिँ फेसतिर आउँछ यो जुन 4-5 महिनाको जुन लकडाउन भयो त्यसको चाहिँ अझै ओह्रालो लाग्यो अब चाहिँ अर्को रिस्क के छ भने चाहिँ जब यो अनलक हुन्छ जब सिचुएसन सब नर्मल हुन्छ तपाईँ स्कुल जानु थाल्छ स्कुल कलेजेसहरू सबै खुल्छ पब्लिक ट्रान्सपोर्टेसन जब ओपन हुन्छ त्यति बेला चाहिँ हाम्रो एरिया आजभन्दा अगाडि पनि ट्राफिकिङ ह्युमन ट्राफिकिङ पोर्न एरिया हो गोरुबथान अलरेडी पहिलादेखि गोरुबथानबाट चाहिँ इन्टरनेसनल ट्राफिकरहरू पनि अरेस्ट भएको छ ट्राफिकर भन्छ कि जसले चाहिँ मान्छे बिक्री गर्छ सो अब त्यो परिस्थिति चाहिँ फेरि आउनुवाला छ जब यो अनलक स्टार्ट हुन्छ ट्राफिकिङ अलरेडी स्टार्ट भइसकेको छ स्लोली हिडन ट्राफिकिङ अहिले सबभन्दा बेसी लकडाउनमा के को लागि हुँदैछ भने चाहिँ सिधा सिधै सेक्स ट्राफिकिङ हो सेक्सको लागि चाहिँ तपाईँ मान्छे घरमै छ तर उसको एकाउन्टमा पैसा जान्छ तर उसले चाहिँ अनलाइन सेक्स गर्नुभयो यो चाहिँ बिजनेस चाहिँ ठुलो भइरहेको तर अब यसमा चाहिँ कसरी चाहिँ ट्र्याकमा फस्छ भने चाहिँ फर्स्ट हो आउँछ तपाईँको फेसबुकमा तपाईँले आउँछ तपाईँले चाहिँ फेसबुक देख्नु भएको छ चलाउनु हुँदैछ कतिजनाले फेसबुक चलाउनुहुन्छ हात उठाउनु अहिले भेरी इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँलाई चाहिँ भन्नु गएको छ फेसबुकको बारेमा ओके फेसबुकमा के हुन्छ एनिमल कसैले मलाई भन्न सक्नुहुन्छ फेसबुकमा के हुन्छ फेसबुक च्याट हुन्छ अरू पोस्ट हुन्छ पोस्ट अपलोड गर्नु स्टोरी रुम च्याट रुम अहिले नयाँ यो अरू भिडियो कल सबै हुन्छ यसमा चाहिँ तर अब हामी फेसबुक खोल्दाखेरि चाहिँ तपाईँले याद छ फर्स्ट हाम्रो प्रोफाइल हुन्छ च्याटिङ चाहिँ सेकेन्डरी हो फर्स्ट चाहिँ के हुन्छ भने हाम्रो प्रोफाइल अब फेसबुक जुन छ त्यो चाहिँ के छ पब्लिक हो सबले हेर्नु पाउँदैन सबले हेर्नु सक्छ कि सक्दैन तपाईँको प्रोफाइल थाहा छैन त्यसले गर्दा युजेसहरू फेसबुक इन्स्टाग्राम यो सबै चाहिँ के छ भने जति पनि तपाईँको सोसियल नेटवर्किङ एप्लिकेसन्सहरू छ सब पब्लिक है त्यो सबले चाहिँ सबै तपाईँले अरूले पनि एक्सेस गर्नु सक्छ तपाईँले पनि अरूको प्रोफाइल चाहिँ हेर्नु सक्नुहुन्छ तर त्यो प्रोफाइलको चाहिँ मिसयुज चाहिँ हुने चान्सेस हुन्छ अब हाम्रो चाहिँ टिनेजर चाहिँ किनभने हामीलाई के याद हुन्छ फेसबुकले चाहिँ धेरै कुरा उसको छ तर तपाईँले भने चेकहरू सबै भने तर उसमा मेन कुरा चाहिँ तपाईँले भन्नु भएन सिक्योरिटी अप्सन्स पनि छ अहिले फेसबुकले चाहिँ 3टा नयाँ सिक्योरिटी नयाँ अप्सन चाहिँ अपडेट गरेको छ याद छ के छ प्रोफाइल लक सिस्टम गरेको छ अर्को चाहिँ तपाईँको प्रोफाइल पिक्चर छ नि तपाईँले प्रोफाइल पिक्चर गएर प्रोफाइल पिक्चरलाई चाहिँ थिच्नुहोस् है त्यहाँ चाहिँ थिच्दाखेरि चाहिँ के आउँछ भने चाहिँ अप्सन आउँछ तपाईँकोमा के अप्सन आउँछ भने फोटो एडिट सेभ होइन फोटो एडिटको अप्सन आउँछ प्रोफाइल पिक्चरमा चाहिँ प्रेस गर्नुभयो फोटो एडिट आउँदाखेरि चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ तपाईँलाई अप्सन आउँछ फ्रेम हुन्छ नि त्यो फ्रेम आउँछ त्यो फ्रेममध्ये चाहिँ तपाईँको जुन प्रेजेन्ट फोटो छ त्यो अलग अलग फ्रेममा देखिन्छ त्यो फ्रेम चाहिँ कस्तो हुन्छ भने तपाईँको फोटोको माथि चाहिँ कहीँ कहीँ स्टार आउँछ कहीँ लाइनहरू आउँछ
है कहीँ सानो सानो बक्स हुन्छ बेसक तपाईँको फोटो चाहिँ अलिकति नमिठो देख्छ राम्रो ह्यान्डसम र ब्युटिफुल गर्जियस पिक्चर लगाएको छ भने फेरि त्यो बुन्दाहरू चाहिँ फेसतिर लगाउँछ जिउतिर चाहिँ देख्छ तर त्यो चाहिँ किन लगाएको छ भने चाहिँ त्यो फोटो कसैले डाउनलोड गर्यो भने चाहिँ एडिट हुँदैन बुझ्नुभयो तपाईँले त्यो प्रोफाइल पिक्चर तपाईँले त्यो प्रकारले एडिट गर्नुभयो भने त्यो प्रोफाइल पिक्चर लगाउनु भयो भने चाहिँ के हुन्छ भने कसैले पनि त्यो प्रोफाइल पिक्चर डाउनलोड गर्यो भने नि त्यो फोटो एडिट हुँदैन हो सो त्यो कुरा चाहिँ प्रायः चाहिँ उसले फेसबुकले अर्को चाहिँ प्रोफाइल लक चाहिँ जुन पेजहरू प्रोफाइल लक चाहिँ के छ भने तपाईँको प्रोफाइल कसैले खोलेर हेर्नु पनि सक्छ त्यो चाहिँ कुरा तपाईँलाई याद छ कि छैन तर मेजर इम्पोर्टेन्स फेसबुकमा चाहिँ के हुन्छ भने तपाईँले प्रोफाइल पिक्चर लगाउनुहुन्छ पिक्चर गार्ड पिक्चरमा गार्ड हुन्छ होइन याद छ कि छैन गार्ड चाहिँ एक्टिभेट हुनु पऱ्यो अन हुनु पऱ्यो गार्ड अन छ भने चाहिँ के हुन्छ त्यो प्रोफाइल पिक्चरको स्क्रिनसट चाहिँ हुँदैन बुझ्नुभयो सो यो कुरा चाहिँ तपाईँले सेफ्टी कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने अर्को चाहिँ साइबर एक्सपर्टले चाहिँ के भन्छ भने अब पिपिटी के भन्छ साइबर एक्सपर्टले भन्छ फेसबुक आइडी जब तपाईँले बनाउनुहुन्छ कहिले पनि मोबाइल नम्बरबाट चाहिँ फेसबुक आइडी बनाउनु हुँदैन अब हाम्रो चाहिँ जान्दैन हो त्यहाँ चाहिँ जब फेसबुक एप्लिकेसन डाउनलोड गर्न बित्तिकै हुन्छ एन्टर इमेल एड्रेस या फोन नम्बर भन्छ हामीलाई कुन चाहिँ सजिलो फोन नम्बर सजिलो प्रायः नानीहरूले चाहिँ फोन नम्बरबाट चाहिँ बनाउँछ त्यो चाहिँ के भन्छ भने चाहिँ 100% अनसेफ हो फोन नम्बरबाट चाहिँ बनाउँछ इजिली चाहिँ ह्याक हुनसक्छ हमेसा इमेल एड्रेस युज गर्नुहोस् तपाईँकोमा सबैकोमा इमेल छ यदि तपाईँकोमा एन्ड्रोइड मोबाइल छ भने चाहिँ तपाईँले कुनै पनि कुरा डाउनलोड गर्नुहुन्छ भने कहाँबाट डाउनलोड गर्नुहुन्छ सब यहाँ त्यो प्ले स्टोरमा जाँदाखेरि तपाईँको त्यहाँ इमेल आइडी हुन्छ नि बिना इमेल आइडीबाट चाहिँ त्यो प्ले स्टोर चाहिँ एक्टिभेट हुन्छ अब तपाईँको इमेल हो के होइन त्यो चाहिँ तपाईँले याद गर्नु है नम्बर 3 फेसबुकमा चाहिँ अहिले चाहिँ के भन्छ अरे तपाईँलाई याद छ धेरै कानुनको एमेन्डमेन्ट भएको छ आइटी एक्ट एमेन्डमेन्ट भयो है पोक्सो एक्ट एमेन्डमेन्ट भयो अब चाहिँ के भन्दैछ भने चाहिँ तपाईँले चाहिँ फिजिकली नभए पनि भर्चुअली पनि कसैलाई चाहिँ नराम्रो इन्टेन्सनले उसलाई फलो गर्नु हुँदैछ भर्चुअली भने चाहिँ यही प्लेटफर्म अनलाइन प्लेटफर्मबाट तपाईँले कसैलाई नराम्रो इन्टेन्सनले उसलाई चाहिँ कन्सटेन्टली फलो गर्दैछ भने चाहिँ उसले तपाईँको माथि केस गर्नु सक्छ सपोज मैले एकजना एक राम्रो केटी देखेर फ्रेन्ड रिक्वेस्ट पठाएँ उसले चाहिँ क्यान्सल गरिदियो अगेन आई सेन्ड उसले चाहिँ केस फाइल गर्नु सक्छ त्यसलाई चाहिँ के भन्छ म उसलाई के गर्दैछु स्टक गर्दैछु अनलाइन उसलाई चाहिँ जबरजस्ती फलो गर्दैछु भन्छ यो कुरा चाहिँ याद गर्नुपर्ने गर्ल्सले पनि बोइजले पनि नचिनेको मान्छेहरूसँग चाहिँ नचिनेको मान्छेलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाउनु भएन है नचिनेको मान्छेहरूको चाहिँ फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट पनि गर्नु हुँदैन याद गर्नु है प्रब्लम अर्को चाहिँ अर्को आउँछ म कमेन्ट फोटो चाहिँ तपाईँले केटाहरूले चाहिँ केटीको फोटो देख्दाखेरि आमा कमेन्ट गर्दा लुकिङ सो हट लुकिङ सो सेक्सी भन्दाखेरि अब हुन चाहिँ जनरल वर्ड तर हो सके जसैको तपाईँले कमेन्ट गर्दैछ उसलाई अकर्ड फिल भयो उसले चाहिँ केस गर्नु सक्छ नि त्यो केस हुन्छ भने कहाँ अब केस हुन्छ धेरैजना जेल पनि गएको छ सो कसैलाई केही कमेन्ट गर्नुभन्दा अगाडि धेरै कुराहरू सोचेर गर्नुपर्छ म के कमेन्ट कुन प्रकारको कमेन्ट गर्दैछु भनेर यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ चाहिँ के बुझ्नुहुन्छ तपाईँहरूले है अब यो सेसन यस्तो छ एन्टायर आज है टिल लन्च ब्रेकसम्म जुन सेसन छ यसमा यो होइन सरहरू दादाहरू मात्रै बोल्नुहुन्छ हामी चाहिँ सुन्नु मात्रै आएको भनेर तपाईँहरूले सबभन्दा बेसी बोल्नुपर्छ तपाईँहरूको सबभन्दा बेसी क्वेरिजहरू क्वेसन्सहरू हुनुपर्छ त्यसपछि तपाईँलाई इनपुट चाहिँ दिनु अन्त हामीले दिएको हुन्छ तपाईँलाई सबै यही सब त हामी जानेछौँ भनेर तर तपाईँले नजानेको कुराहरू है कतिवटा जुन नयाँ कुराहरू के छ उहाँले सिकाउनुहुन्छ तर तपाईँले चाहिँ इन्टरेक्सन चाहिँ हुनुपर्छ बोल्नुपर्छ सो यो जुन कुरा छ सेसन आज मेरो चाहिँ अनलाइन सेफ्टीमा है हाम्रो साह्रो लामो छ तर सर्टमा भन्छु तपाईँहरूलाई यो के चल्दै अहिले के हुँदैछ किन लकडाउनहरू भयो अहिले अनलक भयो किन लकडाउन भयो तपाईँको
एनिमल के कारण छ लकडाउन हुने? कोरोना के कारण हो? कोरोना लो भगवान के कारणले चाहिँ अहिले कोरोना भाइरस के हुन्छ? कोरोना भाइरसले अँगालोमा छ आइरहने भन्छ के हुन्छ? यसले चाहिँ मान्छेलाई चाहिँ खतरा पुर्याउन सक्छ है, मान्छेको लाइफ जान सक्छ। तर यो कोरोना भाइरस हो हरेक जग्गामा छ, पुरा विश्व ग्लोबली हो। तर यो कोरोना भाइरसको आडमा चाहिँ धेरै यस्तो मान्छेहरू छ जसले चाहिँ यसको फाइदा उठाइरहेको छ। त्यो चाहिँ फाइदा चाहिँ कुन वेमा कसलाई चाहिँ फाइदा कसरी चाहिँ फाइदा उठाउँदैछ भने चाहिँ किनभने अहिले तपाईँहरू कतिजना स्कुल जानुहुँदैछ? हात उठाउनुहोस्। स्कुल कलेज कतिजनाले जानुहुँदैछ स्कुल कलेजहरू? खुला छ स्कुल? स्कुल सबैजना पढ्नुहुन्छ, तर अहिले स्कुल खुला छ तपाईँहरूको? बन्द छ। तर कसरी चाहिँ स्टडी हुँदैछ? अनलाइन हुँदैछ। राम्रो पनि हो, तर यसको चाहिँ अर्को पार्ट पनि छ। अर्को पार्ट के छ भने चाहिँ अनलाइनबाट पनि के हुन्छ, नानीहरू एब्युज हुँदै भइरहेको छ। नानीहरू अनलाइन तरिकाबाट चाहिँ तस्करी भइरहेको। हिजो राति 11:30 बजीसम्म म एउटा केसमा उल्झिरहेको थिएँ है। फेसबुक लग गरेर चाहिँ कहाँ पुगेछ? अम्बाला, सिक्किमको नानी बेचारा सिक्किम पुलिस बाई रोड अम्बाला पुगेछ गाडी लिएर बोलेर। उनीहरूले चाहिँ कस्तो हरासमेन्ट त्यहाँ भइरहेको छ, अहिलेसम्म मिलेको छैन। कसरी चाहिँ गयो लकडाउनमा? न गाडी पनि चलेको छैन, ट्रेन पनि चलेको छैन। अब सोच्नु यो फोनबाट दुई तिनवटा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ जो अनलाइनमा चाहिँ यो चाहिँ कसरी हुन्छ भने चाहिँ यसको चाहिँ फाइदा चाहिँ कसरी उठाउँछ भने यो अनलाइनमा काम गर्ने तपाईँले देख्नुहुन्छ। अब यहाँ चाहिँ के देख्नुहुँदैछ तपाईँले? व्हाट पर्सेन्टेज अफ इन्डियन पपुलेसन डु यु थिंक युज द इन्टरनेट? तपाईँलाई कतिजना इन्डियाको पपुलेसन जुन छ कति पर्सेन्टले चाहिँ इन्टरनेट चलाउँदैछ? एनीवन गेस भन्नु सक्नुहुन्छ? 34% चाहिँ इन्डिया पपुलेसनकोले चाहिँ के चलाउँदैछ? इन्टरनेट चलाउँदैछ है। अब इन्टरनेट के भनिन्छ भने सेकेन्ड इन्डिया लार्जेस्ट कन्ट्री हो जसले चाहिँ इन्टरनेट सबभन्दा बेसी चाहिँ युज गर्छ वर्ल्डमा है। अरू पनि तपाईँले देख्नु भयो भने, तर म डाइरेक्ट यसको जान्दैन, तर बेसी चाहिँ तपाईँले यो सबै टेक्निकल कुरा तपाईँले बुझ्नुहुन्न। अरू चाहिँ तर अब हामी देख्यो भने एज स्टुडेन्ट्स तपाईँले चाहिँ बेसी टाइम चाहिँ कहाँ स्पेन्ड गर्नुहुन्छ? सोसियल मिडिया होइन। फिजिकली चाहिँ अहिले चाहिँ छैन, तर तपाईँले चाहिँ के हुन्छ प्रायः अन स्क्रिन चाहिँ बेसी हुन्छ। अन स्क्रिनमा चाहिँ अहिले चाहिँ के चल्छ भने एउटा त हो गेम, कतिजनाले पब्जी खेल्नुहुन्छ। पब्जीमा च्याटिङ पनि हुन्छ। म त फर्स्ट टाइम सुनेको पब्जीको नाम मेरो आफ्नै साथी चाहिँ चण्डीगढमा चाहिँ ऊ चाहिँ अब मार के भयो यो मान्छे चाहिँ अब हो राजनीति पछि चाहिँ चाल्छ गेममा पनि त्यस्तो च्याटिङ चाहिँ हुँदैन रहेछ। मैले त्यही चाहिँ चाल्छ 2018 नयाँ सो त्यहाँदेखि चाहिँ मलाई अब चाहिँ के लाग्यो, अस्ति धेरै यो पेन्डेमिकमा है यो जुन लकडाउन भयो नि, लकडाउनमा 6-7वटा केस यस्तो मैले देखेँ सब अनलाइन। हाम्रो नानीहरू चाहिँ कहाँ पुगिसक्यो यो अनलाइनले गर्दाखेरि चाहिँ। त्यो देशमा चाहिँ तपाईँहरू किनभने यो एउटा यस्तो अनलाइन प्लेटफर्म यस्तो प्लेटफर्म छ चाल पाउँदैन कतिखेर को व्यक्ति चाहिँ अनलाइन एब्युजको शिकार हुन्छ भनेर, पीडित हुन्छ भनेर होइन। अब यस्तो छ है, तपाईँले म्याग्नेटको बारेमा सुन्नुभएको छ? म्याग्नेट के हो? म्याग्नेट चुम्बक सुन्नुभएको छ? के हो चुम्बकको के सुन्नुभएको छ? के पढ्नुभएको छ? साइन्समा पढ्नु पनि भयो। चुम्बकमा दुईटा पोल हुन्छ। एनीवन? यस, नॉर्थ पोल एन्ड साउथ पोल एस एन्ड एन हुन्छ है, हामीले क्लास 8 मै पढेको। नर्थलाई एक जग्गा राख्यो भने चाहिँ के हुन्छ? दुईजनाको बिचमा के हुन्छ? डिस्ट्र्याक्सन। एकअर्कासँग चाहिँ टाढो भाग्छ।
तर एस र एन्डलाई चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ भने अट्र्याक्ट हुन्छ सर लाइक हाम्रो जेन्डरमा पनि देखेको छु टु बी अनेस्टली है म डाइरेक्टली भन्छु किनभने त्यो रिटन कुराहरू मेल चाहिँ प्रायः चाहिँ फिमेलप्रति अट्र्याक्ट हुन्छ फिमेल पनि मेलप्रति अट्र्याक्ट हुन्छ यो बायोलोजिकल हो र अब हामी न्युजको कुरा गरौँ आजको मेन टपिक्स होइन न्युज कसरी लेख्ने न्युजको पनि न्युज लेख्ने पनि एउटा फर्मुला छ हेर्नुहोस् त्यो फर्मुला सिम्पल त्यो फर्मुला तपाईँले राख्नुहोस् त्यो केही छैन त्यस्तो ठुलो पर्दैन रड्नु पर्ने कुरा त्यो कुरा तपाईँले मेन्टेन गर्नु भने त्यो फर्मुलालाई तपाईँले मेन्टेन गर्नु भने तपाईँ आरामसँगले न्युज लेख्न सक्नुहुन्छ अब त्यो के हो त फर्मुला त्यो फर्मुला चाहिँ हो 5W 1H 5W W त चाहिँ भने W अच्छा W 1H अच्छा 5W अब हेर्नुहोस् है याद गर्नुहोस् एउटा W वाट के राख्नु हेर्नुहोस् है न्युज लेख्दाखेरि यो कुरा चाहिँ तपाईँले कमन सेन्समा राख्नुहोस् तपाईँको न्युज कम्प्लिट हो वाट के भयो वेयर कहाँ भयो वेन कहिले भयो वाइ किन भयो र हु कसले गर्यो यति कुरालाई तपाईँले याद गर्नु भने के भएको थियो कहिले भएको थियो किन भएको थियो कसले गरेको थियो र कहाँ भएको थियो यति तपाईँले याद गर्नु यो कम्प्लिट यो फर्मुला तपाईँले लाएर तपाईँले त्यसलाई नै भर्दै लानुहोस् तपाईँको न्युज कम्प्लिट न्युज भावनामा लेख्ने कुरा होइन भावनामा लेख्ने कुरा हो कविता कथा होइन अरू विभिन्न आर्टिकल्सहरू भावनामा लेख्छ तर न्युजको त्यस्तो भावनामा लेख्नु हुँदैन न्युज चाहिँ रियालिटी हो न्युजमा के हुनुपर्छ एक्युरेसी हुनुपर्छ अर्को ब्यालेन्स हुनुपर्छ अर्को क्रेडिबिलिटी एक्युरेसी भने सत्य हुनुपर्छ अर्को ब्यालेन्स त्यसलाई त्यो न्युजलाई चाहिँ हामीले ब्यालेन्स गरेर गर्नुपर्छ त्यसलाई बेसी चढाइ बढाइ बेसी माथि गर्नु हुँदैन बेसी तल झार्ने काम पनि हुँदैन जति त्यसको न्युजलाई क्यारी गर्छ त्यो न्युजलाई जति क्यारी गर्छ त्यो हिसाबले ब्यालेन्समा हामी न्युजलाई लेख्छौँ अर्को क्रेडिबिलिटी विश्वसनीयता त्यो न्युज चाहिँ एकदम अथेन्टिक हुनुपर्छ त्यो हरेको घरमा के भन्दा जग्गामा त यस्तो भयो न्युज त्यो होइन न्युज कहिले पनि अरेको घरमा हुँदैन हरेको माने यस्तो भयो हुँदैन बजारतिर हराउँछ नि जस्तो हिजोस्तिको अहिलेको लेटेस्ट हाम्रो कुराको कोभिड-19 होइन कोरोना भाइरस गोरुबथानमा त 15 जना पोजिटिभ भयो त्यो न्युज होइन त्यसको लागि हो हाम्रो अथेन्टिक पर्सन को भन्दाखेरि बेमेज अथवा भिडियो उनीहरूले चाहिँ त्यसलाई डिक्लेयर गरेको हुनुपर्छ यतिजना भयो त्यो चाहिँ हो अथेन्टिक विषय सबैले टिकटक त यो लकडाउनमा थुप्रै आर्टिस्टहरूको कथामा निस्केको छ मैले पनि दुईपल्ट गीत गाएर चाहिँ छोडिदिएँ भर्खर फुट्यो होइन र गीत गाउने मान्छे थुप्रै निस्क्यो आर्टिस्ट थुप्रै यसरी आर्टिस्टले निस्किँदा टिकटकले निस्किँदाखेरि सानसानो उहाँले गर्दाखेरि हामीले उहाँ आर्टिस्टहरू पनि के देख्यो भने उहाँमा एउटा क्वालिटी देख्यो छ तपाईँहरू उठ्नुका छ तपाईँ हामीहरू सबै अब आफ्नो फिल निकाल्नु सकेर फ्रेममा निस्किनु सकेर तपाईँहरू सबैले नेपाल जस्तै हामीले एउटा प्रोजेक्टमा काम गर्न सकिन्छ हामी के भन्छ म सानो जग्गामा छु मान्छेले के भन्छ गर्न सक्दिनँ भन्छ होइन तर अहिले थुप्रै भाइ बहिनी दाजुभाइले रोजेबाट सानसानो सर्ट मुभीहरू गरे सानसानो एक्टिङहरू गरे थुप्रै प्रकारले गरे र हाम्रोमा दोकानमा क्वालिटी छ त किन क्वालिटी निस्क्यो भन्दाखेरि एक अर्काले देखेर भाइले उहाँदेखि गर्दछ हुनु गरौँ टिकटक है यसो भाइको त एकदम राम्रो छ अनि यो भाइलाई अलिकति हामीले एकपल्ट ट्राई गरौँ न फोटोग्राफी सबैले बुझ्ने सब्जेक्ट हो तर यो एकदमै कठिन सब्जेक्ट पनि हो दिस इज एन आर्ट फोटोग्राफी इज एन आर्ट यो चाहिँ एउटा कला अघि सरले भन्नुभएको जस्तो राम्रो गियर राम्रो क्यामेरा राम्रो मोबाइल फोनले राम्रो तस्बिर निस्किन्छ भन्ने छैन जसरी महँगो बर्तनमा खाना पकाउँदा त्यो आफै मिठो हुन्छ हुँदैन त्यो त पकाउने मान्छेमाथि छ नि सिमिलरली फोटोग्राफी पनि त्यो क्यामेराको पछाडि को छ या भिडियोग्राफी हामी डम्बसरबाट हामी धेरै सिक्यौँ त्यो क्यामेराको पछि को उभिएको छ
उसको कला उसको आर्टिस्ट्री माथि डिपेन्ड हुन्छ सो सरासर हेर्दाखेरि हामी डिक्सनरीको मिनिङहरू पढेर हेर्दा पनि हामी देख्छौँ यो त एउटा लाइट फोटोग्राफी शब्द नै लाइटबाट आएको हो त्यसले गर्दा यसलाई लाइटलाई युज गरेर एउटा इमेज बनाउने यो एउटा तरिका हो फोटोग्राफी अब फोटोग्राफी भन्ने बित्तिकै सबैभन्दा हामी पहिला सुन्छौँ चाहिन्छ फोटोग्राफीमा के चाहिन्छ सबैभन्दा पहिला चाहियो क्यामेरा अब अहिले डिएसएलआर र मिररलेस क्यामेराको बेसी चलन छ तपाईँले देख्नुहुन्छ डिएसएलआर क्यामेरा अलिकति ठुलो हुन्छ भने मिररलेस मैले अघि बोकेर आएको अघि भाइले हाम्रो प्रदर्शन ब्लग उहाँको पनि ब्लग छ उहाँले 2टा पिक्चर बनाइसक्नु भएको छ उहाँले चलाउनु हुँदै गरेको क्यामेरा मिररलेस सानो हुन्छ तर इक्वली पावरफुल हुन्छ अब डिएसएलआर र मिररलेस क्यामेरामा के हुन्छ भन्दाखेरि तपाईँलाई लेन्स पनि चाहिन्छ लेन्स इज भेरी एक्सपेन्सिभ लेन्स चाहिँ महँगो छ क्यामेरा बडीभन्दा लेन्स महँगो छ र लेन्सको पनि तपाईँको क्याटेगोरी छ तपाईँ कस्तो खालको फोटो खिच्नुहुन्छ सुरुमा मलाई पनि लाग्थ्यो कि दार्जिलिङमा फरेनर्सहरू देख्थेँ म कलेजबाट दार्जिलिङ पढेको कि लामो लेन्स बोकेर आएको यसको क्यामेरा चाहिँ भयङ्कर रहेछ जस्तो तर त्यो लेन्स ह्याज नथिङ टु डु विथ फोटोग्राफी लेन्स आफ्नो आफ्नो स्टाइलको लेन्स चलाउँछ जस्तै म कहिले पनि जुम लेन्स चलाउँथेँ जुम लेन्स भनेको यहीँ बसेर परको कुरालाई नजिक लिएर ख्याच्चे खिच्यो त्यो चाहिँ मलाई लाग्छ त्यो अल्छे फोटोग्राफी हो अल्छे फोटोग्राफी म माई बेस्ट जुम इज माई लेन्स म नजिक जान्छु नजिक गएर म तस्बिर खिच्छु अनि म प्रायः जस्तो ल्यान्डस्केप फोटो पनि खिच्दैन ल्यान्डस्केप सुरु गर्दाखेरि फोटोग्राफीको सुरु सबैले ल्यान्डस्केपबाट गर्छ ल्यान्डस्केप भनेको तपाईँले हेर्दा सुन्दर दृश्य देख्नुभयो त्यसलाई कैद गर्नुभयो कति मनोरम दृश्य अरूलाई देखाउनु भयो दामी हेर्छ त्यो एउटा छ जर्नर छ ल्यान्डस्केप अर्को जर्नर छ तपाईँको वेडिङ फोटोग्राफी जसलाई तपाईँले कमर्सियल बेसिसमा अहिले लिन सक्नुहुन्छ कसैले वेडिङ फोटोग्राफरहरूको बारेमा के नलेज छ लेकिन कसैले वेडिङ फोटोग्राफर हुन्छ जसले बिहामा गएर बेहुला बेहुलीको फोटोहरू खिच्छ त्यो हाम्रो तलतिरको भाइहरू पनि आएर खिच्छ त्यो क्लासेस लगाएर नट द्याट अहिले वेडिङ फोटोग्राफर हेज बिकम अ न्यू सेक्टर अलटुगेदर दार्जिलिङमा हामी दार्जिलिङ फोटोग्राफिक सोसाइटी अब फिलहाल हामीले नै सुरु गरेको दार्जिलिङ फोटोग्राफिक सोसाइटी र अहिले चाहिँ आफ्टर कम्प्लिटिङ 5 इयर्स अहिलेको प्रेजेन्ट प्रेसिडेन्ट चाहिँ म छु तपाईँले देख्नुहुँदैछ यहाँ मैले यो पनि दार्जिलिङ फोटोग्राफिक सोसाइटीको लागि राखेको छु हाम्रोमा थुप्रै फोटोग्राफरहरू हुनुहुन्छ र उनीहरू डिफ्रेन्ट जर्नलबाट आएको कतिजनालाई निकोनको मेन्टर पनि हुनुहुन्छ निकोन क्यामेराको मेन्टर भनेपछि निकोन क्यामेराले नै उनीहरूलाई पैसा दिएर राखेको भाइहरू पनि हुनुहुन्छ हाम्रै फोटोग्राफिक सोसाइटीको छ त्यसले गर्दा हामीलाई त्यो आदान प्रदान भइबस्छ जति पनि फोटोग्राफीको ज्ञानहरू छ हामी एकअर्कालाई बाँड्ने गर्छौँ त्यसमा हाम्रोमा एकजना छ बीज प्रधान BIZ बीज प्रधान भनेर उहाँको एउटा वेब पनि छ उहाँ वेडिङ फोटोग्राफर हुनुहुन्छ इज भेरी सक्सेसफुल त आजभन्दा 4 वर्ष अगाडि उहाँ सानो यस्तो क्यामेरा लिएर आउनुभएको थियो र हामीसँग एउटा इभेन्ट हाम्रो एनुअल इभेन्ट के हुन्छ भन्दाखेरि हामी दार्जिलिङ चौरस्तामा जहिले पनि एनुअल इभेन्टमा फोटो एक्जिबिसन गर्छौँ त्यहाँ सेलको लागि पनि राख्छौँ त्यति बेला आउनुभएको थियो हामीसँग जोडिनु भयो पछि उहाँले फोटोग्राफीमा एकदम राम्रो गर्नुभयो अहिले उहाँ एकदमै राम्रो गर्नुहुन्छ उहाँले एउटा वेडिङ खिचेको 40 देखि 60 हजार चार्ज गर्नुहुन्छ भनेपछि त्यतिको हल्का कमाइ छ तर त्यहाँ पुग्नुको लागि मेहनत बहुत गर्नुपर्छ सो त्यो भयो एउटा वेडिङ फोटोग्राफर नेक्स्ट छ तपाईँको स्ट्रिट फोटोग्राफरले विशेष गरी उहाँलाई देख्नुहुन्छ म आई एम मोर अफ स्ट्रिट फोटोग्राफर सडकतिर हुन्छ या साधारण दृश्यहरू उहाँले सडकको साधारण दृश्यहरू खिच्छ स्ट्रिट फोटोग्राफीमा चाहिँ के छ भन्दाखेरि यसमा पैसा कम्ती भए पनि तपाईँको प्यासन भएको कारणले गर्दा सेटिस्फ्याक्सन चाहिँ एकदमै बेसी छ बुझ्नुभयो भने चाहिँ एकदमै भयङ्कर स्ट्रिट फोटोग्राफर भयङ्कर पनि छ तपाईँको जति पनि नेसनल जोग्राफी च्यानलबाट उनीहरू
स्पोन्सर्ड फोटोग्राफरहरू छ, मेग्नम फोटोज स्पोन्सर फोटोग्राफरहरू हुनुहुन्छ, उहाँ धेरै मात्रामा स्ट्रिट फोटोग्राफर हुनुहुन्छ। अब स्ट्रिट फोटोग्राफरको खासियत चाहिँ के छ भन्दाखेरि उहाँहरूले लिनुभएको तस्बिर चाहिँ घरिघरि हुँदैन। ल्यान्डस्केपमा चाहिँ त्यो हुनसक्छ। ल्यान्डस्केपमा आएर मैले जुत्तापिरको यहाँबाट तस्बिर लिएँ, दामी भयो, तपाईँहरूले पनि लिन सक्नुहुन्छ। स्ट्रिट फोटोग्राफीमा त्यो हुँदैन। सो द्याट्स वाइ इन स्ट्रिट फोटोग्राफी यु आर क्याप्चरिङ द मोमेन्ट। एउटा मान्छे हिँड्दै जाँदैछ, एउटा स्याडो, एउटा रिफ्लेक्सन, एउटा यस्तो सन्चोट गयो, तपाईँले त्यो कैद गर्नुभयो, त्यो फोटो मैले देखेँ, अब त्यो फोटो लिनु सक्दिनँ। त्यहाँ त्यो मान्छे त्यो जग्गामा हुँदै हुँदैन नेक्स्ट टाइम, र त्यो मान्छे भयो भने पनि त्यो सिनेरियो क्रिएटिभ। सो द्याट इज वाट स्ट्रिट फोटोग्राफी इज अल अबाउट। अर्को हुन्छ डकुमेन्ट्री फोटोग्राफर, जसमा फोटो जर्नलिजम पनि आउँछ, धेरै भाइले गर्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले स्टोरी बिल्डअप गर्नुहुन्छ, तपाईँको फोटो कन्भेज द स्टोरी। भिडियोमा के हुन्छ, भिडियोमा तपाईँ सबलाई हेर्नुहुन्छ, एउटा कहानी हुन्छ, बुझ्नुहुन्छ। फोटो जर्नलिजममा चाहिँ फोटो हेरेर तपाईँले बुझ्नुहुन्छ। यसमा कालिम्पोङको एउटा ग्रुपले गोर्खाल्यान्डको विषयमा एउटा काम गर्नुभएको छ। उहाँले फोटो मलाई पनि माग्नु भएको थियो, र मेरो पनि 2-3वटा फोटोहरू चाहिँ त्यसमा आएको छ। मैले त्यो पेज बिर्सेँ। यदि तपाईँहरूलाई पछि त्यसको जरुरत पऱ्यो भने मलाई वाट्सएप गर्नु सक्नुहुन्छ, म त्यो तपाईँहरूलाई पठाइदिन्छु। एकदमै राम्रो, मैले यही गोरुबथानकै फोटोहरू खिचेको छु। आन्दोलनको टाइममा त्यो नारा लाउँदै गरेको या त्यो स्ट्रिटमा एउटा प्ले हुँदै गर्दा मैले त्यो खिचेर त्यो पठाएको थिएँ। अन्त यहाँबाट एउटा फोटो चाहिँ मैले यहाँ पनि हालेको छु, त्यो फोटो म तपाईँहरूलाई चाहिँ देखाउँछु। त्यो चाहिँ हुन्छ डकुमेन्ट्री फोटोग्राफी। र यसको बारेमा म तपाईँलाई क्याटेगोरी पनि एक एकवटा देखाउँदै जान्छु। आशा गर्छु तपाईँहरूले त्यहाँबाट केही सिकेर जानुहुन्छ। सो फोटो खिच्नुको लागि क्यामेरा, लेन्स, पोस्ट प्रोसेसिङ चाहिन्छ, अलिअलि लाइट स्याडोजहरू मिलाउनु पऱ्यो, त्यसको लागि सफ्टवेयर चाहियो, ट्राइपोड चाहिन्छ। ट्राइपोड भनेको त्यो अगाउने तपाईँले ब्याग चाहियो, मेमोरी कार्ड चाहियो, एक्स्ट्रा ब्याट्री चाहियो। यदि तपाईँहरू लामो लामो सुटिङको लागि जानुहुँदैछ भने फिल्टर पनि चाहिन्छ। पोलराइजिङ फिल्टर हुन्छ, त्यो चाहिँ ल्यान्डस्केप फोटोग्राफीमा बेसी युज हुन्छ। फ्ल्यास, कम्प्युटर मोनिटर, यो दुनियाँभरको छ। तर यो कुनै पनि छैन तपाईँको। तर तपाईँकोमा के छ, सबै कुरो एकै ठाउँमा छ। द्याट इज यो मोबाइल फोन। सो मोबाइल फोनले पनि उत्तिकै राम्रो तस्बिर लिन सकिन्छ। हुनसक्छ सार्पनेस र क्वालिटीमा कम्प्रोमाइज हुन्छ, बट तपाईँले भन्नु खोजेको कुरा चाहिँ मोबाइल फोटोग्राफीले पनि तपाईँले क्याच गर्न सक्नुहुन्छ। रिनाउन्ड फोटोग्राफर्सहरू हुनुहुन्छ, जसको फ्रेम्सहरू लाखौँ रुपियाँमा बिक्री हुन्छ। उहाँहरूले मान्नुहोस् नमान्नुहोस् धेरैवटा फोटोहरू मोबाइल फोनले खिचेको फोटोहरू हुन्छ। त्यो मोबाइल फोन सजिलो, सानो छ, जहीँ बोकेर जाँदा पनि हुन्छ, ब्यागमा अगाडि पछाडि जुनै सिचुएसनमा तपाईँलाई सजिलो। बसमादेखि एउटा दामी बसभित्रबाट खाँचा खिच्नु म त्यसो गर्छु। सबैजनालाई नमस्ते है, म तेज कुमार थापा, चाइल्ड प्रोटेक्सन अफिसर अनुग्याले दार्जिलिङ। सो आजको हाम्रो यो जर्नलिजम एन्ड फोटोग्राफी जुन वर्कसप थियो है, एक दिनको। सो यो प्रोग्राम स्पेसली चाहिँ हामीले अब अनुग्याले दार्जिलिङ अनि गोरुबथान वेबको संयुक्त तत्त्वावधानमा आयोजित गरेको। सो यसको यो फोटोग्राफी अनि जर्नलिजमको प्रोग्राम गर्नु पछाडि चाहिँ अब यसको चाहिँ हाम्रो मेन अब उद्देश्य के छ भने अनुग्याले संस्थाले 2013 देखि है चिल्ड्रन्स क्लब जुन हाम्रो नानीहरूको ग्रुप छ है, त्यो ग्रुपहरू चलाइरहेको छ हाम्रो यो गोरुबथानको विभिन्न एरियामा, इभन इन दार्जिलिङतिर पनि। सो अब किनभने नानीहरूको पनि अब उनको ग्रुपहरूको के छ भने गतिविधिहरू भइरहेको छन्, तर के हुन्छ भने त्यो गतिविधिहरू चाहिँ अब हामीलाई लाग्छ अब हामीले एउटा के भन्छ रिपोर्टिङ स्ट्रक्चरमा अनि एउटा उसलाई चाहिँ भिजिबिलिटी है, त्यो चाहिँ अब हामीले गर्नु सकेनौँ है। सो
त्यसको लागि चाहिँ अब हाम्रो नानीहरूसँग चाहिँ अब हाम्रो एनुअल मिटिङ बाई एनुअल मिटिङहरू हुँदाखेरि चाहिँ नानीहरूले पनि कतिपय अब उनीहरूले चाहिँ अब इस्युजहरू राखे। अब नानीहरूले चाहिँ अब भन्नु पनि भयो है कि अब हामीलाई अलिकति कसरी चाहिँ फोटो खिच्नै पर्ने प्रोग्रामको, किनभने अब आइडिया हुँदैन नानीहरूलाई। उनीहरूलाई चाहिँ प्रायः चाहिँ अब जस्तो पायो त्यसै फोटोहरू खिच्नुहुन्छ। सो अलिकति टेक्निकली नलेजहरू चाहिँ नानीहरूले पनि आफ्नो इच्छाहरू जाहिर गर्नुभयो कि उहाँले अलिकति फोटोग्राफीमा टेक्निकल नलेजहरू पायो भने अझै राम्रो हुन्छ। अनि साथै साथ हामीलाई लाग्यो होइन अब किनभने अब नानीहरूको कतिवटा इभेन्ट्स हुन्छ, सायद अब हाम्रो जुन टिम छ उहाँले चाहिँ प्रायः चाहिँ फोकस गर्नु सक्नुहुन्न होला अब है, एक्टिभिटीहरू गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ है, उहाँले एडभोकेसी गरिरहनु भएको छ नानीहरूलाई। तर त्यो एडभोकेसीलाई चाहिँ एउटा के भनौँ न है, भिजिबिलिटी चाहिँ दिने चाहिँ अब एकदमै जरुरी छ। किनभने त्यो कुनै पनि भिजिबिलिटीले नै अब नानीहरूको आत्मबल है, उनीहरूको विश्वासलाई चाहिँ अझै अगाडि बढाउँछ। सो त्यसको लागि चाहिँ हामीलाई लाग्यो अब सानो एउटा उनीहरूलाई चाहिँ अब न्युज रिपोर्टिङ कि अब कुनै पनि अब उनीहरूको इभेन्ट्सलाई चाहिँ कसरी चाहिँ न्युजमा चाहिँ लेख्नुपर्ने, न्युज कुन प्रकारले चाहिँ लेख्नुपर्ने, सानो सानो बाल अधिकारको क्षेत्रको या उनीहरूको जति इभेन्ट छ बाल अधिकारको विषयलाई लिएर त्यो इभेन्ट्सलाई चाहिँ कसरी चाहिँ रिपोर्टिङ गर्ने, त्यसको माथि चाहिँ अब हामीले आज यो एक दिनको वर्कसप राखेँ। साथै साथै हामीले एउटा अनलाइन सेफ्टी, किनभने यिनीहरू सबै युथहरू हो है, अहिले यो पेन्डेमिकले चाहिँ अब है अनलाइनमा नानीलाई धेरै खतराहरू भइरहेछ, त्यसमा पनि एउटा सानो सेसन्सहरू हामीले युथहरूसँग राखेँ। अनि अब यसमा चाहिँ अब हाम्रो गोरुबथान वेबबाट पनि हामीले धेरै नै सहायता पाएँ। स्पेसली अब हाम्रो आजको कार्यक्रममा आशिष राई सर आउनुभएको थियो, दार्जिलिङ फोटोग्राफी एसोसिएसन सोसाइटीको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। अनि हाम्रो लेनिन दाजु पनि है, उहाँले पनि अब आजको हाम्रो यो स्पेसली जर्नलिजमको माथि चाहिँ कसरी चाहिँ चाइल्ड राइट्स जर्नलिजम कसरी चाहिँ गर्नुपर्ने, अब कसरी चाहिँ नानीहरूको चाइल्ड राइट्सको न्युजहरू चाहिँ कसरी चाहिँ के कन्टेन्टहरू चाहिँ भेरी इम्पोर्टेन्ट छ कुनै अब न्युजमा चाहिँ न्युज पठाउनुको लागि चाहिँ। सो लेनिन राई सरले पनि अब यसको विषयमा चाहिँ फोकस गर्नुभयो। अनि हाम्रो साथै साथै अब हाम्रो डम्बरा राई सर पनि हुनुहुन्छ, उहाँले पनि उहाँको जुन एउटा फोटोग्राफीको अनुभव छ है, कुन प्रकारको फोटोग्राफी ओपन स्पेसमा, इन्डोर स्पेसमा इभेन्टहरू फोटोग्राफीहरू चाहिँ अब कुन प्रकारले चाहिँ अब यो गर्नुपर्ने, त्यसको विषयमा चाहिँ उहाँले पनि अब उहाँको अनुभव चाहिँ सेयर गर्नुभयो। आई होप अब है नानीहरूको अब 100% लर्निङ हुनु सकेन होला है, तर पनि मलाई लाग्छ अब नानीले धेरै नयाँ कुरोहरू यहाँबाट सिक्नु भएको छ। अनि यसमा चाहिँ अझै किन स्किल त अलरेडी नानीहरूमा धेरै स्किल छ, उहाँकोमा बोल्ने स्किल छ, उहाँकोमा गर्ने स्किल छ, तर यो कुरालाई चाहिँ अब उहाँको बोल्ने अनि उहाँको एक्टिभिटी गर्ने स्किललाई चाहिँ धेरै सार्पनेस लिएर आउँछ। उहाँको भिजिबिलिटी चाहिँ अब नानीहरूले आफै नै आफ्नो भिजिबिलिटी चाहिँ यो जर्नलिजम एन्ड यो फोटोग्राफीबाट चाहिँ उहाँले प्रदर्शित गर्नु सक्नुहुन्छ। सो मलाई अब आजको यो प्रोग्राममा धेरै जग्गाबाट नानीहरू थियो, फर्सिटार निमबस्ती, अप्पर फागु, लोवर फागु, अराउन्ड 55 पार्टिसिपेन्ट नानीहरू थियो है। सो नानीहरूको फिडब्याक सुन्दाखेरि उहाँले चाहिँ अब धेरै एकदमै राम्रो लाग्यो आजको यो कार्यक्रम। एकदमै इनोभेटिभ इभेन्ट हो, अनुज्ञालयको इनिसिएटिभ हो। अनुज्ञालयले रिसेन्टली अस्ति 20 तारिकदेखि नै अब हामीले पोखरेबुङहरू एरियामा गरे, दार्जिलिङहरूतिर चाहिँ हामीले यो प्रोग्राम गरे। 20 तारिक हाम्रो पनि प्रोग्राम यो गर्ने थियो इन्टरनेसनल फोटोग्राफी डेमा, तर अब सायद लकडाउनले गर्दाखेरि चाहिँ हामीले गर्नु सकेनौँ। सो आजको हाम्रो यो कार्यक्रम एकदमै सफल भयो। यसको लागि चाहिँ म हाम्रो टिमलाई इभन एन्ड म गोरुबथान वेबलाई म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो आजको वक्ताहरूलाई म धन्यवाद दिन चाहन्छु, नानीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो प्रोग्रामलाई सफल बनाउनुमा उहाँको ठुलो भूमिका रहेको मैले अनुभव गरेको छु। Thank you. Press the bell icon on the YouTube app and never miss another update.